हेलो एभ्रिवान। आज म यहाँहरूलाई नर्सिङ एक्जाम जस्तै लाइसेन्स प्रिपरेसन अथवा चाहिँ इन्ट्रान्स अथवा चाहिँ लोकसेवाको लागि एकदमै चाहिने टप 50 मोस्ट इम्पोर्टेन्ट मल्टिपल चोइस क्वेसनको बारेमा डिस्कस गर्नेछु। तपाईहरुले यहाँ क्वेसन दिएको अनुसार चाहिँ आफ्नो स्कोरिङ कति भयो भनेर कपीमा लेखेर कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ एन्सर सहित र्यासनल पनि भन्ने प्रयास गर्नेछु। क्वेसन नम्बर 1, which temperature is considered most accurate? Correct answer is option D, rectal. किन भन्दाखेरि चाहिँ यो एउटा इन्टरनल मेजरमेन्ट हो, त्यो भएको कारणले गर्दा एकदमै एक्युरेट मानिन्छ। तर यो चाहिँ धेरै युज हुँदैन किनभने यसले गर्दाखेरि चाहिँ रेक्टम पर्फोरेसन अथवा चाहिँ टियर हुन सक्ने सम्भावना चाहिँ बढी हुन्छ। क्वेसन नम्बर 2, what is the beginning sign of a pressure sore? The correct answer is option C, discoloration. अब पेल स्किनमा चाहिँ रेड प्याचेसहरु देखिन थाल्छ भने डार्क स्किनमा चाहिँ पर्पल अथवा चाहिँ ब्लू प्याचेसहरु देखिन्छ, जुन चाहिँ हामीले प्रेस गर्दाखेरि चाहिँ व्हाइट हुँदैन। क्वेसन नम्बर 3, the nurse can best show that she is listening to the client by the correct answer is responding when appropriate. किन भन्दा क्लाइन्ट्सले बोलिरहेको बेलामा हामीले चाहिँ एप्रोप्रिएट भएको बेलामा मात्रै रेस्पोन्ड गर्नुपर्छ। अरु अप्सनहरुले चाहिँ अझै कम्युनिकेसन ब्लक गरिदिने चान्स हुन्छ। क्वेसन नम्बर 4, टाइम रिक्वायर्ड टु मेजर द मन्टु टेस्ट। करेक्ट आन्सर इज अप्सन बी, 48 to 72 आवर्स। यो जुन हाम्रो मन्टु टेस्ट गरिन्छ त्यसको रियाक्सनको इन्ड्युरेसन चाहिँ एमएम मा मेजर गरिन्छ, जुन चाहिँ पाल्पेबल हुन्छ, रेज हुन्छ र हार्डेन अथवा चाहिँ सोलन पनि हुने गर्छ। क्वेसन नम्बर 5, which of the following methods is the correct way to remove a dirty isolation gown? The correct answer is option C, roll it dirty side in and away from the body. यसले चाहिँ अरु ठाउँमा इन्फेक्सन स्प्रेड हुनबाट चाहिँ प्रिभेन्ट गर्ने भयो। अरु अप्सनहरुले चाहिँ अझै झन् इन्फेक्सनको चान्स चाहिँ बढाउँछ। क्वेसन नम्बर 6, before taking the oral temperature of a client who had just finished a cold drink, the nurse should wait for करेक्ट आन्सर इज अप्सन ए, 10 to 20 मिनट्स। किन भन्दाखेरि चाहिँ कहिले पनि हट अथवा चाहिँ कोल्ड फुडहरु खाइसके पछाडी चाहिँ त्यसले एक्युरेट टेम्परेचर रिडिङ गर्नमा चाहिँ इन्टरफियर गर्ने भएको भएर चाहिँ बेस्ट भनेको 10 to 20 मिनट्स पछाडी टेम्परेचर लिनु हो। द नर्स फाइन्ड अनकन्सियस क्लाइन्ट लाइङ अन द बाथरूम फ्लोर। द फर्स्ट थिङ द नर्स शुड डू इज करेक्ट आन्सर इज अप्सन बी, कल फर एसिस्टेन्स फ्रम द नर्स इन चार्ज। हामीले जहिले पनि कोही पेसेन्ट अनकन्सियसलाई गर्यो भने चाहिँ फर्स्ट स्टेप भनेको नै साउट फर हेल्प हो, किनभने चाहिँ एक्लै गर्न सकिँदैन र फर्दर अरु इन्टरभेन्सनको लागि चाहिँ सजिलो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि all of the following situation are example of abuse or neglect except correct answer is restraining a client according to a physician order. अब एब्युज अथवा नेग्लेक्ट भनेको चाहिँ कुनै पनि एउटा ब्याड पर्पजले एक्ट गर्नु हो। जस्तै हामीले अब फिजिशियनको अर्डरमा चाहिँ पेशेन्टलाई रिस्ट्रेन गर्यौं भने त त्यो एब्युज अथवा नेग्लेक्टमा परेन हैन। तर अरु यहाँ जति पनि दिएको अप्सन छ बी सी डी तिनीहरु चाहिँ अब्युज अथवा चाहिँ नेग्लेक्टको एक्जाम्पलहरु हो। The client offers a nurse ₹1000 bill as a thank you for all the nurse has done. The nurse should correct answer is option B, politely refuse the money. हाम्रो नर्सिङको इथिक्स अनुसार चाहिँ पेशेन्ट अथवा चाहिँ पेशेन्ट पार्टीबाट पैसा होस् अथवा चाहिँ अन्य कुनै गिफ्ट हो त्यो चाहिँ कहिले पनि लिनु हुँदैन। त्यो भएको कारणले गर्दा पेशेन्ट पार्टीलाई अथवा पेशेन्टलाई चाहिँ पोलाइटली त्यो मनी चाहिँ रिफ्युज गर्ने। If a client says God is punishing me or why me, how should the nurse respond? The correct answer is option B, listen quietly.
अब हामीले कहिले पनि पेशेन्टले भनेको कुरामा चाहिँ त्यसलाई इग्नोर गर्ने, जोक बनाउने अथवा चाहिँ त्यसको अगेन्स्टमा गएर कुराहरू गर्ने चाहिँ हुँदैन। पेशेन्टले त्यस्तो भनिराख्नु भएको छ भने चाहिँ त्यसलाई क्वाइटली लिसन मात्रै गर्नु पर्यो। The nurse is asked by a confused client what day it is. The nurse should. Correct answer is option C. Point to the date on a calendar and says the date. जहिले पनि कन्फ्युज भएको क्लाइन्टहरूलाई चाहिँ डेट र टाइम रिमाइन्ड गर्नको लागि चाहिँ इभिडेन्स देखाएर क्यालेन्डरमा डेट पोइन्ट गरेर चाहिँ भन्नुपर्छ। The Heimlich maneuver, abdominal thrust, is used for a client who has. Correct answer is blocked airway. यो जुन एब्डोमिनल थ्रस्ट छ त्यो भनेको चाहिँ एउटा फर्स्ट एड प्रोसिजर हो जसमा एब्डोमिनमा सडन स्ट्रङ प्रेसर दिएर चाहिँ विन्ड पाइपमा कुनै पनि अब्स्ट्रक्सन भएको छ भने त्यसलाई हटाउनको लागि चाहिँ युज गरिन्छ। When helping a client who is recovering from a stroke to walk, the nurse should assist. Correct answer is option B, on the client's weak side. जस्तो एउटा स्ट्रोकको पेशेन्टको चाहिँ विक साइड तिर सपोर्ट गरेर नर्सले उसलाई चाहिँ अब वाक गर्नमा हेल्प गर्यो भने उसले चाहिँ अर्को स्ट्रङ साइडलाई चाहिँ आफूले राम्रोसँग युज गर्न पाउँछ र यता विक साइड सपोर्ट गर्दाखेरि चाहिँ फल इन्जुरीको पनि रिस्क कम हुन्छ। What is the term for a device used to take the place of a missing body part? Correct answer is प्रोस्थेसिस। अरु अप्सनहरु चाहिँ यो हाम्रो पोजिसनको अप्सनहरु छ, त्यही भएको भएर प्रोस्थेसिस नै एउटा मिसिङ बडी पार्टमा युज हुने डिभाइस हो। The time interval between infection of a suspected person and the appearance of sign and symptom of the disease is called. Correct answer is option C, incubation period. Drugs used to relieve pain. Correct answer is option D, analgesic. 1 ml contain ... drops. Option C, 15 drops. 1 ml मा चाहिँ 15 drops हुन्छ। Quickening means the movement of the fetus in the uterus felt by the मदर। क्विकनिङ भनेको चाहिँ आमाले चाहिँ फर्स्ट टाइम बच्चा मुभमेन्ट गरेको थाहा पाउने हो। त्यो चाहिँ प्राइमेरीमा 6 to 20 weeks र मल्टीमा चाहिँ अराउन्ड 20 weeks तिर चाहिँ फेल हुन्छ। द डिजिज इन विच द पेशेन्ट ब्लड डजन्ट क्लट इजिली। करेक्ट एन्सर इज हेमियोफिलिया। यसमा चाहिँ ब्लड क्लट हुँदैन। डिस्कलरेसन अफ द टीथ इज कज्ड बाई अ काइन्ड अफ एन्टिबायोटिक्स called. Correct answer is tetracycline. The cells that are responsible for the production of antibodies are. Correct answer is white blood cells, जसलाई चाहिँ हामीले पुलिसम्यान अफ द ब्लड पनि भन्छौं। A healthy person can donate blood dash to dash times a year. करेक्ट एन्सर इज 3 to 4 times। मिनिमम चाहिँ ब्लड डोनेट गर्दाखेरि 12 weeks को ग्याप हुनुपर्छ, जसले गर्दाखेरि चाहिँ यो ग्यापमा बडीले आइरन रिस्टोर चाहिँ फेरि गर्न सक्छ। ओल्ड हेल्थ डे इज अन। करेक्ट एन्सर इज अप्सन बी, April 7th। द फन्डस इज एट द लेभल अफ अम्बाइलिकस ड्युरिङ डैश वीक प्रेग्नेन्सी। करेक्ट एन्सर इज 24। फन्डल हाइट चाहिँ अम्बाइलिकलमा ठ्याक्क बराबर छ भने चाहिँ विक अफ जेस्टेसन चाहिँ प्रोबेबली 22 weeks हुन्छ र 1 फिंगर अन्डर द अम्बाइलिकल भयो भने चाहिँ 20 weeks अफ जेस्टेसन हुन्छ भने 1 फिंगर अबभ द अम्बाइलिकल भयो भने चाहिँ 24 weeks अफ जेस्टेसन हुन्छ। त्यही भएर यसमा मिल्ने अप्सन भनेको 24। द बर्थ वेट अफ अ बेबी डबल्स एट द एज अफ। Correct answer is 6 months।
The following are the contents of ORS, oral rehydration solution, except the correct answer is calcium carbonate. ORS मा चाहिँ सोडियम क्लोराइड 3.5 ग्राम, पोटासियम क्लोराइड 1.5 ग्राम, त्यसैगरी सुगर अथवा चाहिँ ग्लुकोज 20 ग्राम हुन्छ र क्याल्सियम कार्बोनेट चाहिँ हुँदैन। त्यसको सट्टामा चाहिँ ट्राइसोडियम साइट्रेट 2.9 ग्राम हुन्छ। The disease that spread through sexual contact is, the correct answer is AIDS. अरु सबै डिजिजहरु चाहिँ सेक्सुअल कन्ट्याक्टबाट हुँदैन, एड्स चाहिँ सेक्सुअल कन्ट्याक्टबाट हुन्छ। The following are the natural methods of contraception except, correct answer is option A foam tablet, किनभने यो चाहिँ स्पर्मिसाइड हो, अरु सबै भनेको चाहिँ नेचुरल मेथड अफ कन्ट्रासेप्सन हो। When the umbilical cord lies in front of the presenting part and the membranes are intact, it is known as, correct answer is cord presentation. हाम्रो चाहिँ cord prolapse भयो भने त त्यो चाहिँ सर्भिक्सबाट ड्रप आउट हुन्छ नि त भजाइनामा, अनि जुन बेबीको अहेडमा हुन्छ, त्यो कारणले गर्दा cord presentation भनेकै प्रेजेन्टिङ पार्ट चाहिँ अगाडि हुनु हो र यसमा चाहिँ मेम्ब्रेन इन्ट्याक्ट भएको हुन्छ। Several persons in a town got the attack of leukemia. Which of the following can be the possible reason for that? The correct answer is option A exposure to radiation. हाम्रो ल्युकेमिया भनेको चाहिँ बडीको ब्लड फर्मिङ टिस्युहरू जस्तै बोन म्यारो र लिम्फेटिक सिस्टमहरू पनि पर्छ त्यसमा, त्यसको क्यान्सर हो र यसको मेजर कज भनेकै रेडिएसनसँग चाहिँ एक्सपोजर भएको कारणले हुन्छ। The hormone that is injected to the pregnant woman at the time of delivery is, correct answer is option B oxytocin. Oxytocin चाहिँ हामीले इमिडिएटली आफ्टर द बर्थ अफ बेबी दिन्छौँ, जसले गर्दाखेरि चाहिँ अब बेबी बर्थ भइसके पछाडि चाहिँ एक्सेसिभ ब्लिडिङ चाहिँ हुन दिँदैन। Signs of true labor are the following except, correct answer is option C fetal movement. अरु दिएको तीनटा A, B र D चाहिँ साइन्स अफ ट्रू लेबर हो भने फिटल मुभमेन्ट चाहिँ साइन्स अफ ट्रू लेबरमा चाहिँ पर्दैन। Signs of separation of placenta are the following except, correct answer is option D temperature rises. प्लासेन्टा सेपरेट हुँदाखेरि चाहिँ कहिले पनि टेम्परेचर राइज हुँदैन, तर माथिको A, B र C अप्सन चाहिँ साइन अफ प्लेसेन्टल सेपरेसन हो। A 30-year-old male is brought to the emergency department in sickle cell crisis. What is the best position for this client? The correct answer is option D semi-fowler's position with legs extended on the bed. किन भन्दाखेरि चाहिँ सेमी फॉलर्स पोजिसनमा राख्यो भने क्लाइन्टलाई चाहिँ बेस्ट अक्सिजनेसन प्रोभाइड गर्छ, त्यो कारणले गर्दा सिकल सेल क्राइसिसमा बेस्ट पोजिसन भनेको यो हो। The body part that would most likely display the jaundice in the dark skin individual is, correct answer is roof of the mouth. अरु ठाउँमा हेर्यौं भने चाहिँ हामीले राम्रोसँग एकदम क्लियरली नदेख्न सक्छौं, तर रूफ अफ माउथमा चाहिँ डार्क स्किन इन्डिभिजुअलमा चाहिँ जन्डिस एकदमै राम्रोसँग देखिने भएको भएर यहाँ हेरिन्छ। Which of the following would be the priority nursing diagnosis for the adult client with acute leukemia? Correct answer is option B risks for injury related to thrombocytopenia. किनभने ल्युकेमियामा चाहिँ थ्रोम्बोसाइटोपेनिया हुने चान्स हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ कुनै पनि इन्जुरी भयो भने अब झन् ब्लिडिङ डिसअर्डरहरू हुन सक्छ, त्यो कारणले गर्दा चाहिँ यो चाहिँ प्रायोरिटी नर्सिङ डायग्नोसिसमा पर्छ। The home health nurse is visiting a client with autoimmune thrombocytic purpura ATP. The client's platelet count currently is 80,000. It will be the most important to teach the client and family about. Correct answer is option A bleeding precaution. किनभने हाम्रो प्लेटलेट्स काउन्ट भनेको 1,50,000 देखि
3 लाखसम्म हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब 80,000 भइसके पछाडि पेसेन्टमा चाहिँ ब्लिडिङ डिसअर्डर हुनसक्छ, ब्लिडिङको चान्स बढी हुनसक्छ। त्यही भएर चाहिँ ब्लिडिङ प्रिकसन लिने, जस्तै अब क्लोज सुजहरू लगाउने, फ्लोर क्लिन राख्ने कुराहरू, अनि सार्प अब्जेक्टहरू चाहिँ युज नगर्ने अथवा चाहिँ प्रिकसनको साथमा युज गर्ने भन्ने कुराहरूको बारेमा टिचिङ दिनुपर्छ। The 6-month-old client with a ventral septal defect is receiving digitalis for regulation of his heart rate, which findings should be reported to the doctor. The correct answer is heart rate of 60 beats per minute. यदि चाहिँ ब्राडिकार्डिया भयो भने, डिजिटालिस दिइरहेको पेसेन्टहरुमा चाहिँ ब्राडिकार्डिया भयो भने चाहिँ अझै रिस्क हुन सक्छ। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले इमिडिएटली चाहिँ रिपोर्ट गर्नुपर्छ। The physician has prescribed esomeprazole for a client with erosive gastritis. The nurse will administer the medication. Correct answer is option A, 30 minutes before a meal. हामीले जहिले पनि पीपीहरू दिँदाखेरि चाहिँ खाना खानुभन्दा अगाडि दिन्छौँ, 30 minutes before a meal. The client with dementia is experiencing confusion late in the afternoon and before bedtime. The nurse is aware that the client is experiencing what syndrome? Correct answer is सनडाउनिङ। डिमेन्सियामा चाहिँ सनडाउनिङ एकदमै क्यारेक्टरिस्टिक्स फिचर हो। कुनै पनि मान्छेहरूलाई चाहिँ अब आफ्टरनुन हुँदै जाँदाखेरि अथवा चाहिँ बिफोर बेड टाइममा चाहिँ एकदमै धेरै कन्फ्युजन हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यो चाहिँ डिमेन्सियामा धेरै कमन हुन्छ। The nurse reviews the record of a child who is suspected to have glomerulonephritis. Which statement by the child's parent should the nurse expect that this is associated with the diagnosis? The correct answer is I noticed his urine was the color of Coca-Cola lately. अब ग्लोमेरुलोनेफ्राइटिस भनेको चाहिँ एउटा ग्रुप अफ किडनी डिसअर्डर हो जसमा चाहिँ ग्लोमेरुलसको इन्फ्लामेसन इन्जुरी भइरहेको हुन्छ। अब यसको क्लासिक सिम्पटम्समा भन्नुपर्दाखेरि चाहिँ ग्रस हेमाच्युरिया हुन्छ, जसले गर्दा डार्क स्मोकी कोकाकोला कलरको अथवा चाहिँ ब्राउन कलरको युरिन हुन्छ। Which question should the nurse ask the parents of a child suspected of having glomerulonephritis? The correct answer is has the child had a sore throat or a throat infection in the last few weeks? अघि पनि हामीले भनिसक्यौं ग्लोमेरुलोनेफ्राइटिसको बारेमा र यसमा चाहिँ ग्रुप ए बीटा हेमोलाइटिक स्ट्रेप्टोकोकल इन्फेक्सनको कारणले गर्दाखेरि हुन्छ, जसले गर्दा बच्चामा चाहिँ फर्स्टमा अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हुन्छ अनि 1 देखि 2 हप्ताको इन्टरभल पछाडि चाहिँ एक्युट पोस्ट स्ट्रेप्टोकोकल ग्लोमेरुलोनेफ्राइटिसको सिम्पटम्सहरू देखिन्छ। त्यो कारणले गर्दा बच्चामा चाहिँ लास्ट फ्यू डेजमा सोर थ्रोट अथवा चाहिँ थ्रोट इन्फेक्सन थियो कि थिएन भनेर चाहिँ सोध्नुपर्छ। The nurse is caring for a client admitted with to the emergency department with the diabetic ketoacidosis (DKA). In the acute phase, the nurse plan for which priority intervention? The correct answer is option D. Administer short duration इन्सुलिन इन्ट्राभेनसली। हाम्रो डीकेमा के हुन्छ भन्दाखेरि चाहिँ ल्याक अफ इन्सुलिन नै प्राइमरी कज हो नि त। त्यो कारणले गर्दा ट्रिटमेन्टमा चाहिँ इन्सुलिन सर्ट अथवा चाहिँ र्यापिड एक्टिङ इन्सुलिनहरू चाहिँ एडमिनिस्टर गर्नुपर्छ र सँगसँगै चाहिँ आइभी फ्लुइड्सहरू पनि दिनुपर्छ। द नर्स परफर्म अ फिजिकल असेसमेन्ट अन अ क्लाइन्ट विथ टाइप 2 डायबिटिज mellitus. Finding include a fasting blood glucose level of 120 mg/dl, temperature of 101 degree Fahrenheit, pulse of 100 beats per minute, respiration 22 breaths per minute, and blood pressure of 142/72 mm of Hg. Which finding would be the priority concern to the nurse? यसमा चाहिँ करेक्ट एन्सर इज अप्सन 3 टेम्परेचर। किन भन्दाखेरि चाहिँ टाइप 2 डीएममा टेम्परेचर इन्क्रिज हुनु भनेको साइन अफ इन्फेक्सन हो, जसले गर्दा चाहिँ हाइपर ओस्मोलार हाइपरग्लाइसेमिक सिन्ड्रोम देखिन सक्छ। अरु जति पनि दिएको फाइन्डिङ्सहरू छ त्यो चाहिँ नर्मल लिमिटमा छ। अ क्लाइन्ट हु हैज कोल्ड सीन इन द इमर्जेन्सी डिपार्टमेन्ट
department with an inability to void. Because the client has a history of benign prostatic hyperplasia, the nurse determined that the clients will be questioned about the use of which medication. Correct answer is option 4 decongestant. किन भन्दाखेरि चाहिँ बीपीएस अथवा चाहिँ बेनाइन प्रोस्टेटिक हाइपरप्लेजियामा चाहिँ सर्टेन मेडिकेसनहरु जस्तै डिकन्जेस्टेन्ट, एन्टिकोलिनर्जिक, एन्टिडिप्रेसेन्ट मेडिसिनहरुले चाहिँ एपिसोड अफ युरिनरी टेन्सन गराउने काम गर्छ। यिनीहरुले चाहिँ ब्ल्याडरको कन्ट्र्याक्ट गर्ने भोलुन्टरी एबिलिटीलाई चाहिँ डिक्रिज गराउँछ। त्यो कारणले गर्दा डिकन्जेस्टेन्ट लिइराखेको छ कि छैन भनेर चाहिँ सोध्नु पर्छ। A client is being discharged to the home after the application of a plaster leg cast. Which statement indicates that the client understands proper care of the cast? The correct answer is option A. I need to avoid getting the cast wet. किन भन्दाखेरि चाहिँ प्लास्टर कास्टलाई चाहिँ बलियो बनाइराख्नको लागि चाहिँ यसलाई ड्राई राख्नुपर्छ र फिंगर टिप्स भन्दा पनि सोलहरु युज गर्ने र कास्टमा चाहिँ फ्रीली एयर सर्कुलेट हुन दिनुपर्छ। अब जब कास्ट सुक्दै जान्छ त्यसपछि यसले हिट चाहिँ दिन छोड्छ नि त, त्यो कारणले गर्दाखेरि अनि त्यसैगरी चाहिँ यसलाई स्क्रैच पनि गर्न हुँदैन, त्यसले स्किन इन्टिग्रिटीलाई चाहिँ इम्पेयर गराइदिन्छ। त्यो भएको भएर यदि पेशेन्टले चाहिँ अब मैले कास्टलाई चाहिँ वेट गराउनु हुन्न भनेर भन्यो भने चाहिँ उले हामीले दिएको टिचिङ चाहिँ राम्रोसँग बुझेको रहेछ भन्ने कुरा बुझिन्छ। Inflammation of the tongue is correct answer is glossitis. Largest gland in the body. Correct answer is liver. Eruption of teeth starts at the age of dash month. Correct answer is B 6 months. The following are the signs of dehydration except. Correct answer is C diuresis. अब सनकेन, टियरलेस आई, लस अफ स्किन इलास्टिसिटी, डिप्रेस फन्टानेल भनेको सबै साइन अफ डिहाइड्रेसन हो भने डायरेसिस भनेको होइन। 50 वटा एमसीक्यू चाहिँ यति नै रहेको छ। तपाईहरुलाई केही कन्फ्युजन भएमा यहाँले कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै भिडियोहरुको लागि तपाईले यस च्यानललाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्नु होला। थ्यांक यू।